नमस्ते। आज चाहिँ मैले तपाईहरुलाई एक्सेलको एउटा सिम्पल ट्रिक लिएर आएको छु जुन चाहिँ एकदम युजफुल हुन सक्छ तपाईहरुको लागि। जस्तै मसँग यहाँ एउटा स्टक रेकर्ड्स भनेर एउटा डेटा रहेको छ जसमा चाहिँ फर्स्ट कलममा सिरियल नम्बर राखेको छु, त्यस्तै दोस्रो नम्बरको कलममा चाहिँ स्क्रिप्ट राखेको छु जसमा चाहिँ स्टकको रेकर्ड्सहरु छ। अनि करेन्ट ब्यालेन्स भनेर यो सी कलममा छ र डी कलममा चाहिँ प्रिभियस क्लोजिङ प्राइस छ भने ई करेन्ट भ्यालु भनेर छ। अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने भयो भन्दाखेरि यसलाई चाहिँ यो किसिमले बन्ने खालको कसरी बनाउने त। जस्तै हाम्रो अहिलेको कन्डिसनमा यस्तो छ, जस्तै यहाँनिर चाहिँ यसको यो जुन हेडर छ कम्प्लिटली देखिराखेको छैन, यसलाई चाहिँ कम्प्लिटली देखिने बनाउनु पर्यो। त्यस्तै गरी यहाँनिर यो जुन नम्बर छ यसको नम्बरको पछाडि चाहिँ क्युटीवाई अर्थात् क्वान्टिटी भनेर राख्नु पर्यो। हामी हेर्न सक्छौँ क्वान्टिटी भनेर हामीले सबैमा आएको छ। त्यस्तै गरी यो प्राइस रेन्ज जुन छ यिनीहरुमा को चाहिँ अगाडिपट्टि चाहिँ आरएस भनेर राख्नुपर्ने कन्डिसन आयो भने कसरी गर्ने, जस्तै हामी यसमा हेर्ने हो भने सबैमा आएको छ। अब यसको लागि चाहिँ हामीले केही ट्रिकहरु लाउनु पर्ने हुन्छ। जस्तै यो 1 2 3 लाई हामी रो हेडर भन्छौं भने एबीसी लाई हामी कलम हेडर भन्छौं एक्सेलमा। अब यो सबैलाई सिलेक्ट गर्नको लागि यो 1 र a को यो कर्नरमा भएको पोइन्टमा क्लिक गर्दिनु भयो भने सबै सिलेक्ट हुन्छ। यदि तपाई आफूले चाहेको हेडरमा कलम हेडर मात्र सिलेक्ट गर्न चाहनुहुन्छ भने माउसको पोइन्टरले जुन कलमबाट सिलेक्ट गर्ने हो त्यो कलम हेडरमा क्लिक गरेर क्लिक नछोडिकन ड्र्याग गरेर यसरी पनि गर्न सक्नुहुन्छ सिलेक्ट। र यो जुन नदेखिरहेको टेक्स्टहरु छ यिनीहरुलाई चाहिँ एडजस्ट गराउनको लागि यो माथि हेडरहरुको बीचमा जुन लाइनिङ देखिन्छ कुनै एउटामा गएर दुई चोटी क्लिक गर्दिनुस्। त्यो गर्नेबित्तिकै यो अटो एडजस्ट भएर बस्छ। त्यसपछि यसलाई सेन्टर अलाइनमेन्ट गर्न चाहनुहुन्छ भने सिधै सेन्टर अलाइनमेन्टमा क्लिक गर्दिनुस्, सेन्टर भएर पनि बस्छ। अब चाहिँ हामीले जस्तै हामीले यतापट्टि हेर्दाखेरि पछाडीपट्टि चाहिँ क्वान्टिटी क्युटीवाई भनेर राखेका थियौं भने चाहिँ अब यसमा गएर हामीले डबल क्लिक गरेर स्पेस गरेर क्युटीवाई गर्यो भने यहाँनिर हाम्रो करेन्ट भ्यालुमा चाहिँ एरर आयो। अर्थात् यो करेन्ट भ्यालु भनेको हामीले करेन्ट ब्यालेन्सबाट यो क्लोजिङ प्राइसलाई इन्टु गरेर निकालेको छौं। यहाँनिर फर्मुला लगाएर देख्न सक्छौं। अब यहाँनिर क्वान्टिटी भन्दाखेरि चाहिँ एरर आउँछ, यस्तो किसिमको एरर आउने कन्डिसन हुन्छ र यो इन्डिभिजुअल यसरी हाल्दै जाँदाखेरि चाहिँ हामीलाई धेरै टाइम पनि लाग्ने हुन्छ। यो दुईटा डिफेक्टलाई चाहिँ कसरी सल्युसन गर्ने त? यसको लागि चाहिँ अब हामी के गर्छौं भने यसलाई यो पीटीवाई लेखेकोलाई हटाउँछौं, इन्टर गर्छौं। त्यसपछि जस्तै हामीलाई यो करेन्ट ब्यालेन्समा नम्बरको पछाडि क्युटीवाई भनेर लेख्नु पर्ने छ भने यो कलम हेडरमा गएर क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यो होम ट्याब अन्तर्गत हाम्रो यहाँनिर यो नम्बर भन्ने ग्रुप भनेर भन्छौं, यसको यो पोइन्ट जुन सिम्बल देखाइरहेछ यसमा गएर क्लिक गर्नुस्। यसमा क्लिक गर्नु भइसकेपछि यो नम्बर ट्याब अन्तर्गत यहाँ कस्टम भनेर हुन्छ सबैभन्दा तल, यसमा क्लिक गर्नुस्। यसको यो टाइप अन्तर्गत यहाँ जनरल भनेर देखिरहेको छ, यसलाई सिलेक्ट गर्नुस् र यसलाई डिलिट थिच्नुस् र यहाँनिर चाहिँ तपाईले अगाडि 0 टाइप गर्नुस्, स्पेस दिनुस्, इन्भर्टेड कमा भित्र क्युटीवाई लेख्नुस् र इन्भर्टेड कमा क्लोज गर्नुस् र ओके मा क्लिक गर्नुस्। यति गर्नेबित्तिकै तपाईको सबै जति पनि डेटाहरु छ ती सबैमा चाहिँ हाम्रो क्युटीवाई भनेर आउँछ भने यतापट्टि हामीले फर्मुला लागेको भने केही बिग्रिने ओर्ने हुँदैन। त्यस्तै गरी अब प्रिभियस क्लोजिङ प्राइस र करेन्ट भ्यालुमा चाहिँ यिनीहरुको यो नम्बरको अगाडि चाहिँ हामीले यदि आरएस भनेर देखाउने हो भने यो दुईटैलाई एकैचोटी यसरी सिलेक्ट गर्न नि सक्छौं। हामी दुईटै कलमलाई यसरी सिलेक्ट गरिसकेपछि अघिकै प्रोसेसमा जान्छौं। हामी होम ट्याबको नम्बर ग्रुप अन्तर्गत यो पोइन्टमा क्लिक गर्छौं, कस्टममा क्लिक गर्छौं, यो जेनरललाई हटाउँछौं र यसको ठाउँमा अब हामीले अगाडिपट्टि देखाउनु पर्ने भएकोले चाहिँ इन्भर्टेड कमा भित्र आरएस डट इन्भर्टेड कमा क्लोज भनेर अगाडि नै लेख्छौं र स्पेस गरेर 0 लेख्छौं र ओके मा क्लिक गर्छौं। यसो गर्नेबित्तिकै हाम्रो अगाडिपट्टि आरएस भनेर आउँछ। यसरी हामीले क्वान्टिटी जुन पछाडीबाट एप्लाई गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि यहाँनिर 0 लाई चाहिँ अगाडि लेखेर क्युटीवाई अर्थात् क्वान्टिटीलाई चाहिँ पछाडि लेख्यौं। यदि पछाडि देखाउने हो भने 0 अगाडि लेख्नु पर्यो र अगाडि देखाउने हो भने चाहिँ 0 लाई पछाडि लेख्नुपर्ने कन्डिसन रहन्छ। यसरी चाहिँ हामी हाम्रो डाटाहरुलाई चाहिँ सर्टकट तरिकाले चाहिँ म्यानेज गर्न सक्छौं।
ओके, आजको लागि यतिमै क्लोज गर्छौँ। यस्तै नयाँ नयाँ ट्रिकहरू सिक्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। अर्को नयाँ भिडियो लिएर आउनेछु। थ्याङ्क यू।